तिरो भनेको त एनएस एनएस भनेको एनएस हुँदो रहेछ मिताजी ओ कस्तो बाटोमा आइयो मिताजी जाने तलतिर पसिग्यो भने ओडर बोल्थे के साथो चक्चक् सो हेलो नमस्ते सबैजनाहरू सन्सिएल वेलकम ब्याक टु माई एन अदर भिडियो होइन अनि सबैजनालाई स्वागत छ अनि म चाहिँ अहिले कुदेको किन कुदेको भन्दाखेरि चाहिँ आज इमर्जेन्सी छ होइन आज चाहिँ एमर्जेन्सीवाला भिडियो छ अनि इन्ट्रो चाहिँ फास्ट फाइट दिनुपर्छ भनेर कुदेको होइन अनि सबैजनालाई स्वागत गर्दछु मेरो नयाँ भिडियोमा होइन अनि सो आजको भिडियो पनि अब छोटो मिठो हुनेछ होइन अनि आज चाहिँ हामी जाँदैछौँ यहीँ गाउँमा यहीँ घरदेखि अलिक मासतिर होइन ठाउँ एउटा सुके पोखरी ठाउँ भन्नेमा अनि त्यहाँनिर चाहिँ अब टुरिज्म क्षेत्र बनाउँदैछ <coughs> अनि त्यहाँनिर चाहिँ अब मेरो मिताजी र म चाहिँ जानु आँटेको त्यहाँनिर अनि अहिले घरमा कोही छैन नि त हाम्रो घरमा अनि त्यही भएर हामी चाहिँ छिटो गएर छिटो फर्किनु फर्किनुपर्ने हुन्छ होइन अनि आजको भिडियो के कस्तो रहन्छ मलाई थाहा नै नो आइडिया होइन अनि अब गोला गर्नु चाहिँ म दिउँसो धार भएर चाहिँ पर्ने हुन्छ अरू कुरा चाहिँ त्यस्तै होइन अनि सो म मिताजी अनि सो म मिताजीलाई लिन लिनु हुन्छ त्यहाँ कहाँ छ अरे आउँदैछ अरे अनि अब जान्छ होलाङ्गीबाटै जाने हो अनि सो सबैजनाले इन्जोय गरिदिनु होला लास्टसम्म भिडियो होइन सो यहाँनिर हाम्रो बाइक चाहिँ कोल स्टार्टमा राखिरहेको थिएँ अनि अब कोल स्टार्ट चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ बाइक हुन्छ नि अब बाइक चाहिँ एक दुई दिन कुदाउनु छोडेको थियो भने चाहिँ कोल स्टार्ट गर्नै पर्छ होइन नबैसा नगर्दा नै हुन्छ है अनि सो अब यहाँदेखि घरदेखि चाहिँ निस्किसक्यो होइन अनि मिता मिताजी कहाँ यहाँ पर रहेछ अनि सो एसी अब भोरे वाट इज दिस बिहेभियर मियो आइयो म ए क्या वा हिजो मैले मजाले हालेको थिइनँ हो त रहेछ त ए यो रह्यो हाम्रो मिताजी होइन मिताजी ठिक छ नि अब हामी यताबाट नजाउँ ल यतैबाट अरङ्गीबाटै जाउँ ल त्यहाँ उयो लिएर जानुपर्छ अनि सो हामी चाहिँ अब जाडो जाडो हुँदै हुँदै भए पनि जाने हो आइहाल्ने होइन मिताजी मिताजीको पनि ड्युटी त्यही हो मेरो पनि ड्युटी त्यही हो आउने हो गोसला जाने हो ड्युटी त्यही हो यता चाहिँ अब ओरङ्गी हुँदै हुँदै जाने हो दोकान निस्किँदै किन भन्दा माथि दोकान छैन घाम चाहिँ मिताजी पारी भएकोलाई चाहिँ ठिक हुन्थ्यो क्या हामीलाई हामीले अलिकति सेक्थ्यौँ नि त तर के बात छैन भरे सुक्यो पोखरी पुगेर अनि घाम देख्छ अनि मिताजी मिताजी भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मिताजीको नाम पनि यामै हो मेरो नाम पनि यामै हो त्यसैले मिताजी भइयो है पहिले वैशाखमा यहाँ होइन चण्डी पुर्ने मेलामा चाहिँ थियो केटाहरू सबै हाम्रो गाउँको अहिले त छैन खासै केटाहरू सबै विदेश गइसक्यो नि त होइन मिताजी सबै विदेशतिर हुँदा भए मिताजी भए तर खाडी नै जाने होइन आज हिजो एकजना मान्छे गयो हाम्रो गाउँको सो हामी अहिले आइपुगी केन्द्रमा अब यहाँ दोकान हेर्ने एउटा अनि यहाँ बन्द छ टिकको खुल्ला छ कि छैन खुल्दै रहेछ त एक कान दोकान सन्चै हुन्छ त्यो यहाँदेखि हामीले चिसो चिसो किनेर टक्कसँगले झुन्डेर आएको छ है त्यो मिताजी केजीमा अनि यहाँ पावर ब्याङ्कले टङ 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 यार अनि सो यहाँदेखि पनि अब जाउँ होइन यहाँदेखि तल लेटाङ जान्छ तर हामी अब फेरि घरतिरै फर्किने हो सो so, हामी चाहिँ आज सुके पोखरी जाँदैछौँ so, है सुके पोखरी पहिले चाहिँ पोखरी थियो अरे सुकेपछि चाहिँ सुके पोखरी सो हाम्रो चाहिँ मेमोरी फुल भएर है स्क्याम भएछ म चाहिँ बोलेको बोलेकै लास्टमा त रेकर्डै भएको रहेन रहेछ या अनि सो यहाँदेखि भ्यू चाहिँ आमामामा आँखा हेर्नै सक्दिनँ त उतापट्टि त यहाँ घामले ठिक्क ठल्केर दियोस् आजको भ्यू चाहिँ अलिकति साथ दियो तर आजको मौसमले साथ दियो मिताजी नभए त हुस्टे झ्यापै लागिहाल्छ तर भुरै दिउँसो एघार बाह्र ए दसौँ एघार बजीदेखि त फेरि उही घुस चाहिँ झ्याम झुम लागिहाल्छ यहाँ अहिले भ्यान मात्र हो क्या एकछिन जे होस् हाम्रो वरङ्गीदेखि यतादेखि चाहिँ वराङ्गी तल देखिन्छ होइन अनि यसो हाम्रो छ नम्बर बुधारे जाने बाटोमा हो के छ र बिस्तारै जाउँ होइन यस्तो घाम लागेको छ र पनि जाडो छ है यतातिर सिक्का फ्याम भने भयो सिक्का उडाउनु पर्दाखेरि त अलिक हात पनि बसेको छैन क्या मिताजी मेरो कसम भन्नुपर्दा <laughs> सो नि यहाँदेखि जानु आधा घन्टा बेसीमा आधी घन्टा हो <laughs> आम्माम सखर त लुचकिँदै लुचकिँदैन त यार झट्का त मैले पनि खाइरहेको छु त यार मिताजी <laughs> मिताजी डर त लाग्दैन निको स्पिट लोङमाको बातेसङ नाम यहाँ फ्याङ्ला यार के गरी कुदाएको भन्छ ल यत्रो स्पिड कुदाउँदा त यार अब राम्रो बाटो देख्नु हुँदैन हामीलाई त त्यही त हो नि फुकुम फुकुममा लागिहाल्छ मम मोमो कुनै कुनै बाटो छ ओभर रफ हो क्या रे सो यहाँदेखि भोलि जाँदाखेरि चाहिँ यो बाटो जाने हो होइन अनि अस्ति पहिले पहिले चाहिँ यो बाटो आउँथेँ म बुधबार जाँदाखेरि यो बाटो सर्टकट हुन्छ त्यही हो सो वेलकम टु वेलकम टु सुके पोखरी यो र हाम्रो सुके पोखरी होइन अनि यो पहिले चाहिँ सुकेकै हो पोखरी होइन अनि जस्तो पर पाइप छ नि यो पाइप पाइप हालेर पानी लिएर हालेको छ होइन त यसलाई सराप यसलाई चाहिँ सरापै भेटेको होइन त्यो पानी जति टन पानी भरे पनि यो कहिले भोलिँदैन होइन सरापै भेटेको होइन यहाँनिर टुरिज्मै क्षेत्र हो होइन अब बनाउनु चाहिँ खासै टुरिज्म क्षेत्रै बनाउनु खोजेको हो अब बनाउनेहरूले होइन होइन यहाँ वार अध्यक्षहरूले मिलेर बनाएको होइन अनि यहाँदेखि जम्मा दुइटा पोखरी छ एउटा यो, यो पानी हालेको पोखरी भयो अर्को यता पोखरी थियो भन्ने मात्र हो क्या पहिले एउटा यता पोखरी उता पोखरी र यो पानी चौबिसै घन्टा यो पाइपदेखि पानी जान्छ होइन चौबिसै पानी चौबिसै घन्टा पानी गएर त त्यो भोटिँदैन क्या <laughs> त अनौठो किडा गुड़ा आयो होइन अनि खासै यहाँ आउनुभयो भने चाहिँ अब त्यो परदेखि यस्तो राउन्ड सेप छ ऊ माथि छ यहाँदेखि यस्तो छ अनि यहाँ माथि जानुभयो भने चाहिँ तपाईँहरूले माथि बाटै बनाएर लगेको छ होइन त्यहाँ माथि जानुभयो भने चाहिँ भेडाको भेडाको ढुङ्गा छ भन्छ र म चाहिँ अहिलेसम्म दिएछुइनँ गएको पनि छुइनँ अनि मिताजीले चाहिँ ग जानु भएछ मिताजी चाहिँ होइन अनि मस यहाँदेखि के छ सबै चुना चुना हानेछ ढुङ्गातिर है चुना चुना हानेछ ढुङ्गातिर अनि जे जेस् ठिकै हो त्यतिको हाँसो अब यहाँदेखि चाहिँ हामी त्यो जङ्गल जङ्गलतिर कुदाउने योजना भयो अनि बाटो हेरेर आएको ठिक ठिकै रहेछ त्यतिको अनि सो अब जाउँ होइन जङ्गलतिर अब पर्यटक क्षेत्र देखाउँदा देखाउँदै पनि होइन हामी चाहिँ अब मिताजी नडराइ बसौँ है लड्यो भने दुईजनै गइन्छ के छ र टेन्सन केही छैन नि अहा यस्तोमा कुदाउनुको छुट्टै मजा हुने क्या मिताजी फेरि ए <laughs> मिताजी धाबी <गिरा> <laughs> <laughs> आहा बाटो यस्तो छ है हामी त जाने हो सो यस्तो बाटोमा नि अब लाँदैछौँ है गी एक्साइटेड बिकज मलाई धेरै दिनदेखि नै अस्तिदेखि नै मलाई यहाँ आएर भिडियो बनाउनु मन थियो होइन किनभन्दा यो बाटो परसम्म जान्छ नि त त्यहाँनिर चाहिँ अलिक अप्ठ्यारो छ त्यहाँदेखि पर त राम्रै छ होइन अनि अगाडि गइसकेको छ ओ एम एस राइडर पीदो राइडर तो तार <laughs> मिताजी आयो चोटी तो तो में के पुग्यो यस्तो बगालखि आयो त अनि एक झिमिकमै अब यहाँ पर चाहिँ राम्रै हुनुपर्ने बाटो चाहिँ कहाँसम्म जान्छ त्यहाँसम्म लगाइज न ठोकिँदैन है मिताजी के गर्नु अब हाउ ओ कस्तो बाटोमा आइयो मिताजी हाउ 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 ओ ओली सेट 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 लो लु यहाँनिर त पनि फेरि बाटै त यार <laughs> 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 मिताजी हामी किन चक्च गरेको होला कि <laughs> एक दुई एकछिन एक दुई दुई तिनवटा बाटो बनाउनुपर्छ एक दुई ठाउँ बाटो बनाएर त जान्छ नि के होइन नि पनि ठुलो भयो कहाँ गएर चाहिँ अड्किन्छ भने नि त्यहाँ पनि जान्छ त्यहाँ पनि जान्छ लु म त आँट गर्छु मिताजी जाँदा जान्छ पनि भयो ए यहाँ जाँदैन रहेछ यतापट्टि खोलिदिउँ न आइएम भेरी भेरी सरी बिकज because... बाटो हामी एकछिनमा बनाइदिन्छौँ केही छैन होइन मिताजी हामी बेसी चकचक गर्दैछौँ आहा सबै यस्तो बाटोमा जान्छ कि जाँदैन गाइ छ अरे एनएसतिरो भनेको त एनएस एनएस भनेको एनएस हुँदो रहेछ मिताजी माने यार छे तेरी कस्तो सजिलो तरिकाले आएको यार कस्तो सजिलो तरिकाले आएको या एकचोटि बाटो हेरौँ न कस्तो छ इजी तरिकाले आइरहेछ क्या है इजी तरि इजी तरिकाले आइरहेछ क्या जस्ता थियो त्यस्तै पारिदिइरहेको है मै गाइ किन भन्दाखेरि भोलिको दिनमा हामीलाई पनि ल्याङल्याङ नहोस् ल यस्तै त थियो त पहिले बाटो बनाउँदै कुदाउनु परिरहेको छ यहाँ परै परा पुग्छ यो त जाऔँ न कहाँसम्म जान्छ <laughs> जाऔँ न अरे यार एनएसले इजी हानिदिँदो रहेछ त यार अब मान्छेहरू आयो भने हामी त बाटो नै भुलेको छौँ भन्ने हो नि यहाँ यहाँदेखि के हेरौँ उता पनि जान्दा त जान्छ है त यसो बैशुदमिन्त म बाटो हेर्छु ल ट्रनिङ घुम्छ कि घुम्दैन क्या हो यता पनि बाटो जान्छ तर के साहे बाटा इधर देख्न परेका पेहेला अह के हो यस्तो बाटो एडभेन्चर भनेको एडभेन्चरै हुन्छ क्या है अनि यहाँ पर चाहिँ ट्रनिङ घुम्छ कि घुम्दैन त्यही हेर्नु मात्र ए यो बाख्रा घाँस काटिदिनु हाल्यो झाऊँ हान्दिएको रहेछ क्या जान त जान्छ नि अनि यहाँनेरि पो बाख्राको घाँस काटिदिनु अहिले पो टेन्सन पारेको रहेथ्यो त होस् हादियोस् गाई यसको लागि चाहिँ एक लाख बन्नु पर्यो है एक लाख बन्नु पर्यो जस्तोरी नि अनि यसो गोठलाहरूले फुकेको होइन त्यहाँदेखि हाम्रो भन्दा बेसी यतामा चारो हुन्छ नि त त्यो मिता बाख्राको घाँस काट्नेले गोठला गर्नेले ब्याङ्क बाटो थुनेछ सो so, अब यहाँनिर चाहिँ हाम्रो पुरै एक्सट्रिम लिएर आएको थियौँ अघि दोकानदेखि अनि मिताजीसँग टक्कसँग बसेर बाइक अनि जेस अब एक्सट्रिम खाइन्छ बसिन्छ बसिन्छ फेरि फर्किन्छ घर अनि सो यहाँदेखि चाहिँ पाहाडी यस्तो छ होइन अनि यहाँदेखि पर चाहिँ अब बाटो अघि मतलब भने जाँदैन रहेछ अनि यहाँदेखि माथि चाहिँ भेडाको ढुङ्गामा जाँदो रहेछ है अनि यो बाटो म हिजो अस्ति जान त जान्थेँ तर यहाँ पर यति धेरै घसौटाहरू झारिरहेको छ बाख्रालाई गोठला गर्नेहरूले अनि सब फर्किनु पर्ने हुन्छ होइन एक्सट्रिम एक सेक्सट्रिम खाएर अब रहिला यति हो नि रमाइलो दाजु त्यहाँ आई यहाँसम्म हान्यो यी ल चेस पनि हाल्थ्यो त के छ ल चेस आ सो आबो फाइनली बाइक बोकेर घुमायो होइन त्यहाँ काण्ड पो फेरि अब यहाँदेखि फर्किने हो तर मिताजी तर अलिकति हाइट भएको पनि फाइदा भयो मिताजी अनि जहाँ तलतिर पसि गयो भने मान्छे त बाँचिन्छ बाइक चाहिँ जान्छ है मिताजी जान्छ बिस्तारै प्रो राइडर बोल्थे हौ साँच्चीकै प्रो राइडर भयो क्या हौ मिताजी नट डराइ बसौँ है होइन ल्याइयो पो त बाइक यार यस्तो ठाउँमा नि यार है मिताजी पिरो राइडर बोल्थे यहाँ चाहिँ मलाई आउँदैन थियो कि जस्तो लागिरहेको थियो क्या ल धन्यवाद छ ढुङ्गाहरूलाई मैले पहिल्यैदेखि यता कुदाउने सबै यो एउटा सोचाइ थियो क्या र आज आएर रा पुरा भयो तर यहाँ घुम्दैन रहेछ नि त मिताजी यार ल यहीँ तल हालिदिन्छु अब चकचक गरेकै हो हामीले अलि पुग्दैन नि हाहा ल अब त्यो सार्नुपर्छ मिताजी ल ल सक्छ मिताजी ल ल चकचक पनि कति अति चकचक भयो त मिताजी हाम्रो त हेटेरी यार के साह्रो चकचक आम्आम हेटेरी साल कहाँ कहाँदेखि बाइक ल्याइदिन्छ हौ मान्छेले पत्याउँदैन है फेरि यतादेखि बाइक लिएछ भन्ने कुरा ए आउँथेछ नि मिताइ अघि यताबाट पो आउँथेछ त ए यो त बाइक हिँड्ने बनाएको होला हौ आँकुडी जो गाजी यतिको लागि चाहिँ एक लाख बन्नु पर्यो सबैजनाले एक लाख हान्नु पर्यो यतिको लागि ठेका ठेगाइदिइहाल्नु सो यहाँ बस्यो एकछिन होइन रमाइलो भयो अनि अब सुके पुखरीलाई अब फाइनली टाटा गर्ने बेला भइसक्यो होइन अनि यहाँ बाइक चाहिँ भिडियो सिडियो फोटोसोटो बनायो जाँदा यतैबाट त जानु होला नि अनि अब यहाँदेखि यति भन्दै हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ फाइनली तर एनएसले फर्स्ट टाइम मलाई अलिकति खुसी बनायो क्या मिताजी यस्तो अपरोडमा हिँडेर होइन मेन समस्या चाहिँ ठोकिने हो क्या ठोकिँदैन त अब त्यतिको त ठिकै हो त होइन मिताजी इजी सो हामी चाहिँ अब छोडेर जानुपर्ने हुन्छ सुके पोखरी भेट्दै गरौँला आउँदै गरौँला सो हाम्रो बाटो चाहिँ यहाँदेखि अब यस्तो क्वालिटी हान्ने हो अघिको आउँदा चाहिँ उताबाट आइयो के हो यार बाटो खत्तम छ क्या हो हेट अनि सो यो बाटो चाहिँ हाम्रो सर्टकट हो सिधै घर पुग्छ यो बाटो चाहिँ लगभग नि बिस मिनट जति सर्टकट होला बडापडाङ कि गाविसदेखि मिताजी त यत्रो घाम लागेर नि खोल्सातिर त जाडो पो छ <laughs> है अघि एकछिन ति एक्सट्रिम खाएर होला जिउ त थर रर कामेर आएको थियो बाख्रा भन होइन के पो भयो भन्छु क्या जिउ त पुरै थर थर काम छ यार यस्तो मान्छे सिट हुन्छ कि मिताजी फेरि थाहा नै नपाई चिप्लिक चिप्ली लडिन्छ पोइ डुबोमा सो हामी फेरि त्यहाँनिर एकछिन बसेर फेरि घरतिर लागेको अवस्था किनखेरि अब फेरि पनि हामीलाई बाख्रा चराउनु छ नभए त मिताजी बाख्रा चढाउनु नभएको अझै यतिखेर ले गाउँ पुगिन्थ्यो ले गाउँ अँ ले गाउँ पुगिन्थ्यो साल त लेक गाउँलाई ले दुई सय पचासको बोटिङ हानेर आइन्थ्यो जस बाटो चिल छ अझै पनि अनि सो अब हामी चाहिँ सरासर घर जाने हो यहाँ कहीँ नबसिकन अब यहाँदेखि त कति कतिवटा हराउने त अनि नि घर अनि सो अब सिधै भेट्नुपर्छ घरमा यहाँ आइपुगिसक्यो घर टक्कसँगले होइन अनि यहाँ मेरो लुगा हेरे त लुगा फोहोर गर्छ तर धुने मान्छे छ र मात्र पो त टक्कर लुगा धुँदैछ नि है छि के गरेको डल्ली के गरेको ओ त्यो पन्जा छ त्यहाँनेरि देऊ अरू पनि पन्जा छ देऊ टक्करसम्म मेरो लुगा धोइदिँदैछ होइन अनि बुढी भएको फाइदा यो होइन अनि सो आजको भिडियोलाई चाहिँ के कस्तो रह्यो होइन अ लायक हुन्छ नि मैले चाहिँ ठोकिन्छ चा भन्ने ठाउँमा चाहिँ ठोकेको थिएन अघि बाइक होइन जे होस् यतिको <laughs> बाइकलाई चाहिँ म मानेक मा यतिको यतिको हाटलाई चाहिँ म मानेका मा लाइक नठोकिने एउटा ठाउँ पनि होइन अनि चाहिँ आजको भिडियो के कस्तो रह्यो भन्दै होइन आजको भिडियोलाई चाहिँ यताति व्यस्त गर्छु होइन सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला अनि जो जो नयाँ हुनुहुन्छ होइन नबिर्सिकन बेल आइकन दबाउनु र होइन सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला अब एक दुई दिनमा फेरि अब एक दुई दिन होइन भोलि पनि भिडियो आइहाल्छ होइन किन टेन्सन लिनुहुन्छ तपाईँहरू होइन भन्दै आज भक्ला चाहिँ यतिर व्यस्त गरिदिनुपर्ने हुन्छ होइन सो अनि गुड बाई